एभ्रिवान हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको थियौँ र बिजनेस स्ट्याटिस्टिक्समा मेजर अफ सेन्ट्रल टेन्डेन्सीको बारेमा कुरा गरिरहेको थियौँ है। र आज हामीले एउटा अलिकति थ्योरिटिकल पोर्सन जेनरल लिमिटेसन्स अफ एभरेज के हो र त्यसपछि कसरी चाहिँ हामीले एभरेज चुज गर्ने, कस्तो कन्डिसनमा कुन एभरेज चुज गर्दाखेरि राम्रो हुन्छ हैन, हो त्यो कुरा हेर्न गइरहेका छौँ। अहिले चाहिँ हामीले जेनरल लिमिटेसन्स अफ एभरेज के हुन्छ भन्ने कुरा चाहिँ डिस्कस गरौँ थोरै। अब एभरेजले जेनरली के मेजर गर्छ त भन्दा सेन्ट्रल टेन्डेन्सी मेजर गर्छ। डेटाहरू कुन डेटातिर पुग्न खोजिरहेछ, जुन डेटाहरू छ त्यसको एम के हो भन्ने कुराहरू हामी भेटिरहेका छौँ। तिनीहरू त कुनै न कुनै भ्यालुमा हामी एज्युम गर्छौँ कि पुग्न खोजिरहेछन् अथवा तिनीहरूको टेन्डेन्सी कुनै न कुनै भ्यालुतिर पुग्ने एउटा टेन्डेन्सी हुन्छ। त्यो चाहिँ यसो तपाईँले इमेजिन गर्नु, एउटा ग्राफिकल फिगर अथवा एउटा पिक्टोरियल एप्रोच युज गर्नु र त्यहाँनिर डेटाहरू एकअर्काको नजिक आउन खोज्छन्, एउटा पोइन्ट नजिक आउन खोज्छन् भन्दा नि एकतिर झुमिन खोज्छन् डेटाहरू हैन, हो त्यसलाई चाहिँ के भनियो त सेन्ट्रल टेन्डेन्सी भनियो। तर के हुन्छ भन्दाखेरि ठिक छ, एउटा सिंगल भ्यालु दिन्छ यसले हैन, एभरेजले के गर्छ एउटा सिंगल भ्यालु दिने काम गर्छ है। तर के हुन्छ भने धेरैवटा यस्तो सिचुएसन्सहरू हुन्छ जहाँनिर हामीले एभरेजको युज गर्न अलिकति अप्ठ्यारो हुन्छ, गाह्रो हुन सक्छ। जस्तै केही सिनारियोहरू छ। पहिलो सिनारियो भनेको एभरेज गिव्स ए सिंगल भ्यालु, ठिक छ, एभरेज गिव्स अ सिंगल भ्यालु representing a group of data, ठीक छ, representing a group of data। एभरेजले के गर्छ त एउटा सिंगल भ्यालु दिन्छ र त्यो सिंगल भ्यालुले चाहिँ लगभग होल डेटालाई नै के गर्न खोज्छ त रिप्रेजेन्ट गर्न खोज्छ हैन। अब ठिक छ, यो कुरा त के हुन सक्छ, यसको घाटा के हुन सक्छ भन्दाखेरि तपाईले एउटा मात्रै डेटा हेर्दाखेरि, सपोज एउटा मात्रै भ्यालु हेर्दाखेरि त्यो डेटालाई रङ इन्टरप्रिटेसन गर्न सक्ने धेरै सम्भावना हुन सक्छ। सो यहाँ के हुनु पर्यो भन्दा ड्यू टु दिस एभरेज मे बी misinterpreted, average may be misinterpreted हैन, by which के हुन सक्छ whole data is interpreted wrongly हैन। तपाईले एउटा डेटाले होल डेटालाई रिप्रेजेन्ट गर्नु भएको छ र त्यो एउटा डेटा तपाईले रङ पढ्नु भयो भने तपाईको होल डेटा सम्बन्धी एउटा मिसइन्टरप्रिटेसन चाहिँ बन्न सक्छ। जस्तै यसको लागि एउटा सोचौं, एकजना मान्छे थियो है, एकजना मान्छे थियो, यहाँ अगाडि खोला छ, उ त्यो खोला क्रस गर्न खोजिरहेछ है, यो खोला क्रस गर्न खोजिरहेछ, तर सुरुमा खोला क्रस गर्नुभन्दा अगाडि उसलाई उसको डेप्थ चाहियो। अब यहाँनिर अर्को मान्छे रहेछ खोला नजिकै हैन, अब खोला नजिकै यो मान्छेलाई ऊ जान्छ, यहाँनिर जान्छ, उसले सोच्छ दाइ यो खोला कति गहिरो छ भनेर सोच्छ। अनि त्यो मान्छेले भन्छ लगभग 5 फिट गहिरो छ भाइ भनेर भनिदिन्छ है। अब उसले त सोच्छ हैन म त 6 फिटको छु, अब 5 फिटको खोला छ भनेपछि त के मलाई बगाउला हौ, यसले के डुब्ला हौ म भनेर सोच्छ है, र ऊ खोलामा गइदिन्छ। तर जुन यो रातो मान्छे छ, यो रातो मान्छेले त खोलाको एउटा टेन्टेटिभ डेप्थ भनिरहेको हुन्छ हैन, लगभग सबैतिरको डेप्थ मेजर गर्दाखेरि चाहिँ के छ त 5 फिट छ भन्न खोज्यो। यसको मतलब खोलाको यो पोइन्टमा 2 फिट मात्रै पनि हुन सक्छ, खोलाको यो फिटमा 10 फिट पनि हुन सक्छ, खोलाको यो पोइन्टमा 7 फिट हुन सक्छ, खोलाको यो पोइन्टमा 1 फिट पनि हुन सक्छ, र यो सबै जोडेर उसले एभरेजमा चाहिँ 5 फिट भने हुन्छ। अब यो मान्छे टक्क खोला तर्न भनेर गयो हैन, यहाँबाट जान्छ जान्छ जान्छ, सुरुमा 2 फिटमा पुग्यो रे, त्यसपछि 5 फिटमा पुग्छ, त्यसपछि 10 फिटमा पुग्छ। अब उता कतिको छ 6 फिटको छ नि, 10 फिटमा पुगेपछि त ऊ डुब्छ। भनेपछि एभरेजले के गर्छ त एज अ होल एउटा डेटालाई रिप्रेजेन्ट गर्छ, तर
त्यसलाई तपाईले रङली स्टडी गर्नुभयो। तपाईले के भन्नु भनेपछि होल डेटामै चाहिँ यति नै खालको चेन्ज मात्रै छ हैन। सबैतिर 5 फिट भनेको चाहिँ सबैतिर 5 फिट मात्रै छ डेप्थ भनेर तपाईले सोच्नु भयो भने त्यो एउटा रङ इन्टरप्रिटेसन हुन्छ र हेर्नु त यहाँनिर त डुब्यो। ठीक छ, त्यसैले के बुझ्नु पर्यो भने एभरेज भनेको चाहिँ त्यहाँनेरिको भ्यालुजहरुको एउटा इन्टरप्रिटेसन गर्नुभयो, तपाईले एभरेज दिनुभयो। त्यहाँनेरि एक्सट्रिम भ्यालुज हुन्छ, कुनै भ्यालु एकदम सानो हुन सक्छ, कुनै भ्यालु एकदम ठूलो हुन सक्छ र त्यो सबैलाई जोडेर तिनीहरुको एभरेज भ्यालु उसले निकालेको हो। यसको मतलब के होइन भन्दाखेरि सबै भ्यालुहरुको बीचको डिफरेन्सेस भनेको 5 फिट मात्रै छ है भनेर चाहिँ भनेको होइन। ठीक छ, यसपछि आउँछ कुनै कुनै बेला के हुन्छ भने एभरेजले चाहिँ के दिन्छ त, एभरेज गिव्स द भ्यालु व्हिच मे नट बी इन द डेटा। एभरेज गिव्स द भ्यालु नट इन डेटा सेट। ठीक छ, जस्तै यसको सिम्पल एक्जाम्पल हेरौँ। सपोज तपाईसँग 1 2 3 4 भनेर छ, यसको एभरेज भनेको मिन भेट्नु भयो भने 1 + 2 + 3 + 4 बाइ यहाँनेरि 4 गर्नुहुन्छ। यो भनेको कति हुन्छ 7 8 9 10। 10 बाइ 4 भनेको कति आउँछ 5 बाइ 2 = 2.5 आयो। 2.5 त यहाँनेरि छैन। त्यसैगरी तपाईले मिडियन झिक्नु भयो अरे। मिडियन भनेको के हुन्छ त n + 1 बाइ 2 आइटम हुन्छ हैन। अनि यहाँनेरि कति आयो त 5 बाइ 2 भनेको 2.5 आइटम आउँछ। अब यसको भ्यालु कसरी भेट्नुहुन्छ, सेकेन्ड आइटम प्लस 0.5 माइनस इन्टु थर्ड आइटम माइनस सेकेन्ड आइटम भनेको 2.5 आयो हैन। यसको मतलब मिडियन पनि यहाँनेरि छैन। अब यसको मोड त क्याल्कुलेसन गर्ने कुरै आएन हैन। मोड क्याल्कुलेसन त हुने कुरै आएन, किन भन्दा यहाँनेरि हाम्रो कुनै पनि डेटा चाहिँ रिपिट भएको छैन, एकचोटि आएको छ, मोड वेल इल डिफाइन्ड भयो। त्यसैले कहिलेकाहीँ एभरेजले चाहिँ डेटा सेटमै नभएको डेटाले एभरेज रिप्रेजेन्ट गर्ने हुन सक्छ र यो पनि एउटा यसको डिफेक्ट हो। किनभने डेटा सेट भित्रै भएको डेटा भएको अझै राम्रो हुन्थ्यो हैन। एज अ होल डेटालाई रिप्रेजेन्ट गर्नको लागि डेटा सेट भित्रकै डेटा भएको भए सजिलोसँगले एक्सप्रेसन गर्न सकिन्थ्यो नि, तर त्यो यहाँ प्रेजेन्ट नहुन सक्छ। त्यसैगरी इट मे गिभ एब्सर्ड रिजल्ट। इट मे समटाइम्स गिभ एब्सर्ड रिजल्ट। एब्सर्ड रिजल्ट भन्न खोजेको के भन्दा अलि नमिल्दो खालको रिजल्ट दिन सक्छ। जस्तै तपाईले फ्यामिलीको साइज क्याल्कुलेट गर्दै हुनुहुन्छ, फ्यामिलीको साइज क्याल्कुलेट गर्दै हुनुहुन्छ, एभरेज तपाईले कति भेट्नु 3.2 भेट्नुभयो। अब कुनै फ्यामिलीको साइज 3.2 होला त तपाईले भन्नु होला हैन एउटा मान्छे अलि छोटो छ त्यसलाई छोटु भनिन्छ, त्यसको साइज चाहिँ 0.2 छ अरे भनेर। तर ऊ पनि एउटा सिङ्गो मान्छे हो, उसको दुईटा खुट्टा छ, दुईटा हात छ हैन, नाक मुख सबै छ। अब त्यसलाई हैन त्यसको हाइट सानो छ भनेर 0.2 मान्छे भनेर त भन्न सकिँदैन नि हैन। मान्छेलाई त एउटा होल नम्बरले एक्सप्रेस गरिन्छ, एउटा मान्छे भनिन्छ नि त। उसको हाइट कम आधी भयो भने के त्यसलाई 0.5 मान्छे त भन्नु हुँदैन, अथवा हाइट धेरै अग्लो भयो भने 2 मान्छे त दुईटा मान्छे त भन्नु हुँदैन नि, एउटालाई एउटै भन्नुहुन्छ जहिले। त्यसैले यस्तो फ्र्याक्सनल भ्यालु दिन्छ। अब फ्र्याक्सनल भ्यालुमा दियो भने त हामीले के बुझ्नु पर्यो, अरे यसले के दियो, यो फ्यामिली साइज त यस्तो कहिले पनि नआउने भयो हैन। हो यस्तो कुराहरू आउँछ। त्यसैगरी यसले चाहिँ सिरिज फर्मेसन कसरी भइरहेको छ भनेर भन्न सक्दैन हैन। अथवा त्यो सिरिज बन्नको लागि कुनै सिरिज भनेको नम्बरहरू हुन सक्छ हैन, प्याटर्न होस् नहोस्, एउटा नम्बरहरूको लाइनलाई चाहिँ सिरिज भनिन्छ हैन। र यसले चाहिँ यो सिरिजको फर्मेसन कसरी भएको छ भन्ने कुरा मजाले आइडिया नदिन सक्छ। यसको लागि एक्जाम्पल भनेको सपोज मैले 1 2 3 4 5 डेटा लिए, यसको मिन भनेको है मैले मिनबाटै क्याल्कुलेसन गरेँ, यसको मिन भनेको कति हुन सक्छ हैन, मिडियन क्याल्कुलेट गरौँ सजिलै भन्न सकिन्छ है। यसको मिडियन भनेको 3 हुन्छ, तपाईले क्याल्कुलेसन गरेर हेर्नुस् मिडियन 3 हुन्छ। मिन पनि क्याल्कुलेट गर्दा हुन्छ, केही फरक पर्दैन। अनि अर्को डेटा छ मसँग 3 3 3 भनेर डेटा छ र यसको
मिन भनेको सरी मिडियन भनेको पनि 3 नै हुन जान्छ। सो यो डेटाको पनि मिडियन 3 छ, यो डेटाको पनि मिडियन 3 छ। तपाईलाई कसैले मिडियन 3 दियो र भन्यो ल यहाँबाट चाहिँ ओरिजिनल सिरिजलाई अलिकति निकाल्न खोज न त भन्ने कुरा गर्यो भने तपाईले दुईटै हात उठाउनु पर्ने हुन्छ। सक्दिन म, किन भन्दा तपाईले हेर्नुस् त मिडियनको भ्यालु मात्रै दियो भने भन्न सक्नुहुन्छ त कुन हो भनेर। सपोज तपाईले चाहिँ यहाँनेरि 1 3 1 1 3 3 भन्ने डेटा छ भने पनि 3 नै मिडियन हुन्छ। 2 3 5 भन्ने छ भने 3 नै हुन्छ। म्हणजे कुन सिरिज नि भन्नै सकिँदैन। त्यसैले यहाँनेरि अर्को लिमिटेसन भनेको मेजर अफ सेन्ट्रल भ्यालु fails to give any idea about formation of series। ठीक छ, यसले चाहिँ सिरिज कसरी फर्मेसन भइरहेको छ भन्ने कुरा भन्न सक्दैन। किनभने 2 अथवा 2 भन्दा ज्यादा सिरिज हामीले हेरिहाल्यौं। 2 अथवा 2 भन्दा ज्यादा सिरिजहरुको मिडियन भ्यालु एउटै हुन सक्ने रहेछ। ठीक छ, यसपछि अब क्वेशन आउन सक्छ, अब त्यसो भए एभरेज कसरी सिलेक्ट गर्ने त यार, अब यत्रो धेरै डिफेक्ट रहेछ, के एभरेज भ्यालु सिलेक्ट गर्दा ठीक होला भन्ने कुरा सोध्दाखेरि हाम्रो अर्को टपिक त्यसमै बेस्ड छ, सिलेक्सन अर चोइस अफ एन एभरेज। कसरी चाहिँ हामीले एभरेज भ्यालु सिलेक्ट अथवा चोइस गर्न सक्छौं। अब एभरेजको फिचर्सहरु के हुन्छ, क्यारेक्टरहरु के हुन्छ भन्ने कुरा त हामीले सायद पहिलो दोस्रो भिडियोमै डिस्कस गरिसकेका छौं। तर हरेक स्टुडेन्ट्सको के एउटा क्वेशन चाहिँ हुनुपर्छ भने ठीक छ मैले यो कुराहरु बुझे, कसरी काम गर्छ हैन, के फर्मुला लाउने भन्ने कुराहरु बुझे, तर कुन सिचुएसनमा कुन लाउँदाखेरि चाहिँ मैले बेस्ट रिजल्ट पाउँछु होला भन्ने कुरा चाहिँ तपाईको दिमागमा हुनुपर्छ हैन। हो, अब बेस्ट रिजल्ट पाउनको लागि तपाईले सर्कमस्टेन्सेस अनुसार काम गर्नुपर्ने हुन्छ, तपाईको सिचुएसन अनुसार काम गर्नुपर्ने हुन्छ हैन। त्यसैगरी अब तपाईहरुले चोइस गर्दाखेरि हैन तपाईले के बुझ्नु भने सबैजना के हो त आफ्नो ठाउँमा ठीक छन्। एरिथमेटिक मिन, जियोमेट्रिक मिन, हार्मोनिक मिन आफ्नो ठाउँमा ठीक छ, मोड आफ्नो ठाउँमा ठीक छ, मिडियन आफ्नो ठाउँमा, सेन्ट्रल टेन्डेन्सीको एउटा खेलाडीको रूपमा मिडियन पनि खतरा छ। तर सिचुएसन अनुसार तपाईले चाहिँ यिनीहरुलाई युज गर्न सक्नुपर्ने हुन्छ। सो तपाईहरुले कुन चाहिँ सिलेक्सन गर्ने भन्दाखेरि सुरुमा यो 3-4 वटा क्वेशन सोध्नु होला आफुलाई। पहिलो क्वेशन भनेको प्रपोज अफ एभरेज हैन। एभरेजको तपाईको एभरेजको पर्पस के हो निकाल्ने हैन। तपाईले अब सायद टोटल स्टुडेन्ट्समा कति मार्क्स निकाल्नु पर्ने हो त्यो कुरा भेट्नु पर्ने हो कि हैन, अथवा सबसे ट्रेन्डिङ तपाईले एउटा बिजनेस चलाउनु भएको छ भने सबसे ट्रेन्डिङ कुराहरु के छ भन्ने कुराहरु थाहा पाउनु पर्ने छ भने, अथवा तपाईले मिडल भ्यालुहरु क्याल्कुलेट गर्नुपर्ने छ भने कुनै कुराको बीचमा चाहिँ कति होला त भन्ने, बीचको पपुलेसन कति होला भन्ने कुरा क्याल्कुलेसन गर्नु पर्यो भने हो त्यो अनुसार तपाईले आफ्नो एभरेज चाहिँ चोइस गर्नुपर्ने हुन्छ। त्यसैगरी यो जुन एभरेज भेट्नुहुन्छ यो एभरेज मैले फर्दर कम्प्युटेसनमा युज गर्छु कि गर्दिन, किनभने सबै कुराहरु फर्दर कम्प्युटेसनमा युज नहुन सक्छ। जस्तै मिडियन र मोड भनेको फर्दर कम्प्युटेसनमा युज हुँदैन, तर मिन भनेको फर्दर कम्प्युटेसनमा युज हुन्छ नि। त्यसैले अर्को क्वेशन भनेको तपाईले सोध्नु पर्ने वुड द एभरेज बी युज्ड फर फर्दर कम्पोजिसन। ठीक छ, हामीले लिएको एभरेज चाहिँ फर्दर कम्पोजिसनमा युज हुन्छ। त्यसैगरी कस्तो टाइपको डेटा छ त्योसँग पनि तपाईले ख्याल गर्नुपर्ने हुन्छ। ठीक छ, ठीक छ, जस्तै द टाइप अफ डेटा एभाइलेबल, टाइप अफ डेटा एभाइलेबल तपाईसँग कस्तो खालको डेटा छ त्यो हेर्नु पर्यो र तपाईले डेटालाई अब्जर्भेसन गर्नु पर्यो। यदि डेटा हाइली स्क्युड छ हैन, एकदम एकतिर चाहिँ एकदमै तन्केको छ, एकदम चाहिँ सानो भएर बसिरहेछ भने त्यति बेला तपाईले मिन युज नगर्नु होला। ठीक छ, हाइली स्क्युड छ भने मिन युज नगर्ने। त्यसैगरी
मिडलतिर ग्याप छ, ग्याप इन मिडल, मिडलतिर अलि धेरै ग्याप छ भने त्यति बेला मिडियन युज नगर्ने हैन, मिडलतिर ग्याप छ भने। त्यसै गरी अनइक्वल क्लास इन्टरभल छ, अनइक्वल क्लास इन्टरभल छ भने त्यति बेला मोड युज नगर्ने है। अनइक्वल क्लास इन्टरभल भयो भने तपाईले मिन युज गर्नु भने क्लास इन्टरभल कस्तो छ भन्ने कुरासँग जेनरली मिनहरुको धेरै चासो हुँदैन, धेरै फरक पनि पार्दैन, तर मोडलाई धेरै नै असर पार्छ यस्तो कुराहरुले है। ठीक छ, हो यो क्वेशन्सहरु चाहिँ तपाईहरुले आफूलाई सोधेर के चोइस गर्दा ठीक हुन्छ भन्ने कुराहरु ख्याल गर्नुपर्ने हुन्छ। अब चोइसको लागि हामीले सुरुमा मिडियन हेर्न गइरहेछौं। मिडियन कति कति बेला युज गर्न सकिन्छ होला, अथवा हामी यसको केही स्पेशल फिचरहरु हेर्छौं। यो स्पेशल फिचरले चाहिँ मिडियन कहाँ युज गर्न सकिन्छ, कति बेला युज गर्न सकिन्छ भन्ने कुराहरु बताउन सक्छ। ठीक छ, अब मिडियन भनेको एउटा बेस्ट मेजर हुन्छ जति बेला हामीसँग पेन एन्डेड हैन क्वान्टिटेटिभ डेटा सेट हुन्छ। ठीक छ, पेन एन्डेड क्वान्टिटेटिभ डेटा सेटहरु प्रेजेन्स हुन्छ र सपोज हामीले ग्राफ प्लट गर्यौं अरे, ग्राफ प्लट गर्दाखेरि यस्तो यस टाइपको कुराहरु आयो, सरी त उल्टो यस भएछ है, यहाँनेर यस्तो यस खालको ग्राफ आयो और रिभर्स यस खालको ग्राफ आयो हैन, यस्तो खालको ग्राफ आयो अरे, एउटै त भयो रिभर्स यस, अथवा यता घुमेको हुन सक्छ, यसरी घुमेको हुन सक्छ हैन। यस अथवा यस्तो रिभर्स खालको यस खालको ग्राफ आयो भने तपाईले चाहिँ त्यति बेला मिडियन युज गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब यहाँनेर पेन एन्डेड भनेर आएको छ, जो चाहिँ पेन एन्डेड हैन, यो ओपन एन्डेड हो। ठीक छ, यदि ओपन एन्डेड क्लासेसहरु छ, क्वान्टिटेटिभ डेटा सेटहरु छ र इफ फ्रिक्वेन्सी कर्व हैन, फ्रिक्वेन्सी कर्व इज यस और रिभर्स यस आउँछ भने त्यति बेला तपाईहरुले चाहिँ मिडियन युज गर्न सक्नुहुन्छ हैन। जस्तै यति बेला के हुन्छ भन्दाखेरि सपोज तपाईले मिन युज गर्नुभयो हैन, मिन युज गर्नुभयो भने के हुन्छ त, त्यहाँनेरि कुनै भ्यालुहरु एकदमै हाई हुन्छन्, हाई एन्ड लो भ्यालुज हुन्छ हैन, एकदमै हाई एकदमै लो, अथवा एक्सट्रीम भ्यालुजहरु आउन सक्छन्। यसरी एक्सट्रीमली चेन्जिङ भ्यालुजहरु आयो भने तपाईको मिन त के हुन सक्छ, एउटा करेक्ट भ्यालु त दिदैन यहाँनेरि हैन। त्यसैले यो बेलामा चाहिँ यदि ओपन एन्डेड छ, क्वान्टिटेटिभ डेटा सेट छ र तपाईको फ्रिक्वेन्सी कर्व चाहिँ यसरी यस और रिभर्स यस भएर आएको छ भने मिडियन तपाईको लागि बेस्ट चोइस हुन जान्छ। ठीक छ, त्यसपछि आउँछ मोडको कुरा है। अब मोडको कुरा चाहिँ जेनरली सोच्नुस्, यदि तपाईलाई क्वालिटेटिभ कुराहरु गर्नुपर्ने छ धेरै हैन, क्वालिटेटिभ मेजरमेन्ट गर्नुपर्ने छ, जेनरली भन्दाखेरि क्वालिटेटिभ मेजरमेन्ट गर्दाखेरि अथवा प्रिफरेन्सेसहरुको कुरा हुन सक्छ हैन। हो, प्रिफरेन्सेसहरुको कुरा गर्दा क्वालिटेटिभ मेजरमेन्ट गर्दाखेरि तपाईले के गर्न सक्नुहुन्छ त, मोड युज गर्न सक्नुहुन्छ, जहाँनेरि क्वान्टिटेटिभ मेजरमेन्ट अलिकति अप्ठ्यारो नै हुन सक्छ है। क्वान्टिटेटिभ मेजरमेन्ट अलिक गाह्रो हुन्छ, तर तपाईले क्वालिटेटिभ अथवा प्रिफरेन्शियल हिसाबमा काम गर्न सक्नुहुन्छ भने मोड युज गर्न सक्नुहुन्छ हैन। जस्तै तपाईले डिफरेन्ट टाइप्स अफ प्रोडक्ट्सहरु छ तपाईसँग र तिनीहरुको डिफरेन्ट काइन्ड्स अफ एडभर्टाइजमेन्ट गर्नुहुन्छ हैन, अनि तपाईले हेर्नुहुन्छ, जस्तै एउटा हामी सोचौं कि आइसक्रिमको विज्ञापन गरिराख्नु भएको छ, डिफरेन्ट टाइप्स अफ चकलेट, भ्यानिला, स्ट्रबेरी आदि इत्यादि आइसक्रिमहरु होला हैन। अब जेनरली ट्रेन्ड कस्तो छ हेर्नुहुन्छ तपाईले, मान्छेलाई कुन आइसक्रिम मन पर्छ त, चकलेट आइसक्रिम मन पर्छ, भ्यानिला, स्ट्रबेरी के मन पर्छ त, त्यो तपाईले यसो मार्केटमा हेर्नुहुन्छ र मार्केटमा हेरिसकेपछि कुन एडभर्टाइजमेन्टलाई चाहिँ धेरै प्रायोरिटी दिनुपर्छ भन्ने कुरा तपाईले मोडबाट क्याल्कुलेसन गर्नुहुन्छ हैन। मान्छेले कुनलाई धेरै प्रिफरेन्स दिन्छन् त्यो प्रिफरेन्स अनुसार तपाईले त्यो एडभर्टाइजमेन्टलाई चाहिँ अलि धेरै जोड दिनुहुन्छ, किनभने मान्छेलाई धेरै जुन मन पर्छ
त्यही त देखाउनु पर्यो नि। थोरै मन पर्ने कुरा देखाएर त काम छैन हैन, थोरै देखाएर त के गर्ने त हो नि। ठिक छ हो। त्यसैले मोड कहाँनिर युज हुन्छ त भन्दाखेरि जहाँनिर मान्छेको प्रिफरेन्स धेरै छ, एउटा क्वालिटेटिभ मेजरमेन्ट हो नि त प्रिफरेन्स भनेको, मन पर्ने कुराहरू हैन हो, त्यो कुराहरू आउँछ। जस्तै के हुनसक्छ भने मान्छेलाई जे मन पर्दैन नि हो त्यो कुराहरू मिडियाले धेरै देखाइदियो भने मान्छेहरूलाई रिस पनि धेरै उठ्छ, मान्छेहरूको दिमाग जहिले पनि त्यतैतिर घुमिरहेको हुन्छ हैन। त्यो एउटा गेम हुन्छ। जे होस्, जे कुरा उनीहरूलाई मन पर्दैन, जे उनीहरूलाई अलिकति डिस्ट्रेसिङ हुन्छ त्यही न्युज मात्रै देखायो भने अथवा त्यस्तै खालको इन्फर्मेसन मात्रै सबैतिर फैलियो भने मान्छे आफै डिस्ट्रेसिङ भइहाल्छ नि हैन, डिप्रेस्ड भइहाल्छ नि हो, त्यस्तो कुराहरू आउन सक्छ। सो मोडले त्यहाँनिर थोरै खेल खेल्न सक्छ। ठिक छ। र एकदमै लार्ज आउटस्ट्यान्डिङली लार्ज फ्रिक्वेन्सी छ। ठिक छ, आउटस्ट्यान्डिङली लार्ज फ्रिक्वेन्सी छ भने त्यति बेला पनि हामीले मोडको राम्रो युज चाहिँ गर्न सक्छौँ है। त्यसपछि आउँछ मिनको कुरा। अब मिन भनेको चाहिँ एकदमै सजिलो कुरा। यदि हामीले जुन भ्यालुजहरू छ सिरिजमा, भ्यालुज इन सिरिज आर टु बी गिभन इक्वल इम्पोर्टेन्स, आर टु बी गिभन इक्वल इम्पोर्टेन्स। ठिक छ, सबैलाई तपाईँले इक्वल इम्पोर्टेन्स दिनुपर्ने छ भने त्यति बेला तपाईँले एरिथमेटिक मिन युज गर्न सक्नुहुन्छ। जस्तै कस्ट अफ प्रोडक्सन, प्रत्येक गुड्सको कस्ट अफ प्रोडक्सन सेम हुनसक्छ। त्यसै गरी तपाईँले एभरेज प्राइस हेर्नुपर्नेछ, सबैलाई इक्वल इम्पोर्टेन्स दिएर हेर्नुपर्नेछ। जस्तै तपाईँले चामलको एभरेज प्राइस नेपालमा कति छ भनेर हेर्नुभयो भने अब ठिक छ, मार्से चामल अलिकति महँगो छ, अलिक खत्रै मान्छेले खान्छन् होइन। त्यो बाहेक अब जो जेनरल चामल जुन हुन्छ, जिरा मसिना उसिना के हुन्छ नि, अब त्यसको एउटा एभरेज टेन्टेटिभ प्राइस निकाल्नुहुन्छ नि, त्यसमा सबै चामललाई तपाईँले इक्वल इम्पोर्टेन्स दिनुहुन्छ। अब कुनै बेला तपाईँले वेटेड एरिथमेटिक मिन पनि युज गर्न सक्नुहुन्छ होइन। तर जे होस्, सबैले इक्वल इम्पोर्टेन्स दिनु पर्यो भने युज गर्न सक्नुहुन्छ। तर कति बेला मिन युज नगर्ने, वेन नट टु युज, यो भनेको चाहिँ हाम्रो डेन्जर हो है। मिन युज नगर्नु यहाँनिर यो डेन्जर कन्डिसन हो। कति बेला मिन युज नगर्नु भन्दा, जस्तै डेटा इज स्क्युड, अलिकति पनि स्क्युड देख्नु भयो भने तपाईँले मिन युज नगर्नु होला, एरिथमेटिक मिन। त्यसै गरी ओपन इन्डेड क्लासेसहरू ठिक छ, ओपन इन्डेडलाई पेन इन्डेड पनि भन्छ। ओपन इन्डेड क्लासेसहरू तपाईँले देख्नु भयो भने त्यहाँनिर तपाईँले मिन त सजिलैसँग क्यालकुलेसन गर्न सक्नुहुन्छ। त्यहाँनिर पनि ओपन इन्डेड क्लासेसमा नि खासै ठुलो फरक त पार्दैन, तर कति बेला फरक पार्छ थाहा छ। जस्तै बिलो अथवा यहाँनिर के भनेर भन्दा बिलो 10 भनेर भन्यो अरे है, र यतापट्टि चाहिँ के छ त बिलो 10 भनेर भन्यो, यहाँनिर 10 to 20, 20 to 30 छ। तपाईँले यसको मिडल भ्यालु क्यालकुलेट गर्नु पर्यो भने त यसको मिडल भ्यालु क्यालकुलेसनै गर्न सक्नु हुँदैन हैन, अनि चाहिँ ओपन इन्डेड क्लासेसहरूमा जेनरली युज गर्न सकिँदैन। त्यसै गरी when the values in series are very large or very small, ठीक छ, very large or very small छन् भ्यालुजहरु त्यति बेला युज गर्न सकिन्छ हैन। त्यसै गरी unevenly spread डेटामा पनि तपाईले चाहिँ प्रयोग नगर्नु होला, ठीक छ, unevenly spread डेटामा। अब अर्को भनेको जियोमेट्रिक मीन को कुरा आयो। अब जियोमेट्रिक मीन भनेको एभरेजिङ रेशियोजहरुको लागि, त्यसै गरी पर्सेन्टेजहरुको लागि हैन, पर्सेन्टेजहरुको क्यालकुलेसन गर्नु पर्यो भने त्यति बेला चाहिँ जियोमेट्रिक मीन सुइटेबल हुन्छ। र हार्मोनिक मीन कति बेला सुइटेबल हुन्छ भन्दा यहाँनेरि रेट्सहरु भेट्नको लागि, टाइम भेट्नको लागि हैन, त्यसै गरी डिस्टेन्स कन्भर्टेड within certain time
टाइम। जस्तै हार्मोनिक मिन कति बेला क्यालकुलेट गर्नु पर्यो भने रेटको कुरा आयो भने हैन, रेट अफ चेन्जको कुरा आयो भने त्यति बेला तपाईहरुले के गर्नुपर्ने हुन्छ, हार्मोनिक मिन युज गर्नुभयो भने तपाईले बेस्ट रिजल्ट चाहिँ पाउनुहुन्छ। ठीक छ, यही कुरा हो मेन हामीले बुझ्नुपर्ने, कति बेला युज गर्न सकिन्छ भन्ने कुराहरु है। हो, बुझ्नु भयो त यो कुराहरु भयो। जस्तै अब मिन मिडियन मोडको करेक्ट कमन क्यारेक्टर भनेको, जस्तै मिन मिडियन मोडमा तीनटैमा के हुन्छ, कन्टिन्युटी हुन्छ हैन, कन्टिन्युटी हुन्छ। त्यसैगरी यो बाउन्डेडनेस भन्ने कुरा हुन्छ, तर जस बाउन्डेडनेस कन्डिसन चाहिँ मिडियनको लागि नेसेसरी छैन। ओपन इन्डेड क्लासेसहरुमा पनि तपाईले मिडियन क्यालकुलेट गर्न सक्नुहुन्छ। त्यसैगरी इक्वल क्लासको कुरा, सबै क्लासेसहरु इक्वल हुनुपर्छ भन्ने चाहिँ कहाँ हो त, मोडमा मात्रै हो। तपाईले मिन र मिडियनमा चाहिँ इक्वल क्लासेस भएन भने पनि सजिलैसँग क्यालकुलेसन गर्न सक्नुहुन्छ। यदि इक्वल क्लासेस भएन भने मोडमा तपाईहरुको के कन्फ्युजन हुन सक्छ भने यहाँनेरि थोरै डेटा छ, थोरै फ्रिक्वेन्सी आउँछ, त्यहाँनेरि धेरै डेटा छ, धेरै फ्रिक्वेन्सी आउनु अभियस कुरा हो हैन। भनेपछि हामीले त्यो डेटालाई यदि इक्वल क्लासमा अथवा इक्वल इन्टरभलमा बनायौं भने पो थाहा हुन्छ भन्ने कुरा आउँछ नि त। यो कुरा ख्याल गर्नुपर्ने हुन्छ है। ठीक छ, बाउन्डेडनेसको कुरा नि भयो, कन्टिन्युटीको कुरा पनि भयो हैन। बाउन्डेडनेस भन्छ एउटा सर्टेन बाउन्ड्री हुनुपर्छ भन्ने कुराहरु भयो, मिडियनमा चाहिराख्दैन हैन। सो यहाँनेरि हामीले लिमिटेशन्स अफ एभरेज हेर्यौं र कुन एभरेज चुज गर्ने भन्ने कुराहरु हेर्यौं। सो यहाँनेरि तपाईलाई केही कन्फ्युजन छ अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, अथवा 9849595895 मा कल गर्न सक्नुहुन्छ है। सो थ्यांक यू फर वाचिङ।